I'm walking alone, the streets are empty. The only thing I can see is my own silhouette. I'm getting stronger, step by step. The clock is ticking, but there's no time for regrets. I've been flying from town to town, from London to Taiwan. I've been all around the globe, trying to protect your soul. We are heroes tonight. We will fly above the sky. We are heroes tonight. Yeah. What's up, beautiful people? Welcome back to the channel, and we guys are doing absolutely fine. आज डे 12 हैन अनि बेलुकाको कति 6 7:30 7 बजिसक्यो होला सायद अनि आज बिहान भ्लग बनाए हैन अनि अहिले पनि आएर त्यहाँ दाइहरुकोमा एक दुईजनामा राउटर चेन्ज गरिदिनु पर्ने थियो हैन सो त्यो गर्दै आए अनि स्कुटर सारै हिलो भएको थियो हिजो उता घुम्न गएकोले गर्दा सो स्कुटर सफा गरे अनि बसिरहेको छु हैन अनि भोलि चाहिँ असार 15 रहेछ हैन अनि यो भ्लग हेर्ने दिन चाहिँ असार 15 हुनेछ भ्लग अपलोड हुने दिन सो सबैलाई असार 15 को शुभकामना 2 hours later भर्खरै न्युज हेरेको एउटा हैन युट्युबमा भ्लग अपलोड भएको थियो आज एक्सिडेन्ट भएको रहेछ इन्डियामा दुईजना खतरा सुपर बाइक राइडरहरू हैन अनि यश भैया र राहुल यश सर चाहिँ अब इन्डियाको फर्स्ट यामा R1M कार्बन एडिसन उहाँकै थियो के अनि कति धेरै भ्लगहरुमा हेरेको थियो टर्बो एक्सट्रिम अर्नी भैयाको भ्लगहरुमा हेरेको हैन देखेको थियो अनि उहाँको आफ्नै पर्सनल एउटा टायर्सको शप थियो हैन अनि सुपर बाइकहरुमा टायरहरु लगाउने गर्ने अनि S2 पनि थियो S1000 SX पनि थियो अनि S1000 XR मा चाहिँ एक्सिडेन्ट भएको रहेछ सो इन्डियन युट्युबर्स हैन अनि इन्डियन मोटो ब्लगर्सहरुमा चाहिँ एउटा दुःखको खबर अनि इन्डियन एज वेल एज नेपालीज मोटो ब्लगर्स हैन बाइकिङ कम्युनिटीमा एउटा सबैभन्दा दुःखद घटना हो यो यस सरको र राहुल सरको दुईजनाको एक्सिडेन्टमा डेथ भयो हैन यमुना एक्सप्रेसवे दिल्लीमा सो यसले चाहिँ अलिकति पहिलेदेखि अब कति धेरै एक्सिडेन्टहरु भइरहेको थियो हैन यस्तो ज्यान गुमाउनेहरु धेरै हुनुहुन्थ्यो अनि अब एक्सिडेन्ट बाइकको फल्ट हो कि अब राइडरकै फल्ट हो भन्ने कुरा हुन्छ हैन अनि अब दुईजनै प्रोफेसनल राइडरहरु हो अब पहिलेदेखि निन्जा S2 अनि यामा R1M ट्र्याकमा कुदाउने बाइकहरु रोड लिगल त हुँदैन हैन अनि अब त्यस्तो बाइकहरु पनि अब रोडमा कुदाउनु हुन्थ्यो अनि पुरै अब गियर सेफ्टी गियरसँग कुदाउनु हुन्थ्यो त्यही पनि अब एकचोटी भयो घटेपछि घटना घटेपछि गइहाल्यो हैन भेकल्स भनेको त्यही हो सानो गल्तीले लाइफ तलमाथि हुन्छ जान्छ नै पनि हैन अनि त्यसैको एक्जाम्पल दुईजना सरहरु हुनुभयो हैन अनि अब सम्पूर्ण राइडर साथीहरुमा भ्लग हेर्ने बाइकर साथीहरुमा चाहिँ के भन्न चाहन्छु भने बाइक कुदाउँदाखेरि बिस्तारै कुदाइदिनु हैन राइड सेफ हैन अनि कहीँ जानु छ अब हतार छ भने पनि हतार नगर्दिनु हैन अब ड्युटीमा जानु हुँदैछ अनि अलिकति ढिलो भयो भने हतार नगर्दिनु बरु फोन गरेर भन्नु यस्तो यस्तो प्रब्लम छ ढिलो आउँछु म भनेर भन्नु अफिसमा प्रब्लम बुझ्छ तर तपाई हतार गरेर जाने क्रममा चाहिँ अब त ज्यानै गयो भने त त्यो मतलब भएन हैन सो अनि बाइक कुदाउँदाखेरि चाहिँ अब सानो बाइक हो भन्ने चाहिँ नभन्नु हैन बाइक इटसेल्फ इज अ मसिन हैन त्यसलाई मान्छेले कन्ट्रोल गर्न नसकिने जिनिस हो केही हदसम्म सकिन्छ तर त्यसको पावर त्यसलाई पुश गर्ने त्यसको लिमिट छ त्यो लिमिट क्रस भयो भने चाहिँ मान्छेको ज्यान जान सक्छ सो त्यही भएर बाइक कुदाउँदाखेरि चाहिँ अनि सेफ्टी गियर्सहरुमा ध्यान दिनु होला हेलमेट ग्लोभ्स हैन राइडिङ ज्याकेटहरु
अनि अलिक लामो बाटो हिँड्दै हुनुहुन्छ भने चाहिँ अझै राम्रो बुट्सहरू लगाइदिनु होला। त्यसले गर्दा एक्सिडेन्ट हुँदाखेरि पनि लड्यो भने खुट्टाको एङ्कलहरू भाँचिने समस्या हुँदैन होइन। अनि ग्लोभ्सहरू राम्रो खालको लगायो भने स्किड गर्दाखेरि यो हातको यस्तोहरू धेरै जोगिन्छ होइन। हेलमेट लगाए पछाडि त्यो हेलमेटको के भन्छ त्यो स्ट्रिप लगाइदिनु होला। त्यसले गर्दा चाहिँ हेलमेट बाइकबाट लड्दाखेरि पनि हेलमेट खुस्किँदैन, त्यो अड्किरहन्छ, ग्रिपले अड्किरहन्छ। अनि त्यसले गर्दा चाहिँ हेलमेट मात्रै घिसिए पछाडि चाहिँ टाउको बच्छ होइन। अनि अब ज्याकेटहरू पनि राम्रो खालको हुन्छ, यस्तोमा प्रोटेक्सन हुन्छ, सोल्जर प्रोटेक्सन हुन्छ, अनि यो एल्बो प्रोटेक्सनहरू भएको हुन्छ। अनि यस्तोहरू चाहिँ भएको लेभल 1 लेभल 2 भनेर प्रोटेक्सनहरू धेरै हुन्छ। नेपालमा त छैन होइन। भयो भने पनि निकै महँगो पर्छ, लगभग 1-1.5 लाखदेखि एबभ नै पर्छ यस्तो खालको सुटहरूलाई चाहिँ होइन। पुरै सुट हुन्छ, कस्ट्युमै हुन्छ, तलदेखि माथिसम्मै हुन्छ होइन। सो रेसिङ ट्र्याक सुट भन्छ। सो यस्तोहरू चाहिँ अब एउटा लेभलको हुन्छ नि त। स्टार्टिङ पनि अब 18,000 20,000देखि स्टार्ट हुन्छ होइन। अनि 2-3 लाखको बाइक किने पछाडि 10-15 हजार राइडिङ गियर्समा खर्च गर्नु कुनै ठुलो कुरा होइन कि। अनि मैले चाहिँ के प्लान गरेको छु भने मैले जुन दिन बाइक किन्छु त्यो दिन मैले हेलमेट राम्रो खालको एउटा किन्छु, ग्लोभ्स किन्छु, बुट किन्छु, राइडिङ प्यान्ट किन्छु, राइडिङ ज्याकेट किन्छु। यो एक सेट चाहिँ म एउटा पुरै राम्रो किन्छु, चाहे म 1-1.5 लाखको बाइक नै नकिनौँ, चाहे म 10-12 लाखको बाइक नै नकिनौँ होइन। एक सेट सामान चाहिँ पुरै राम्रोसँग किन्ने हो। त्यो भयो, त्यो गियर अप भयो भने चाहिँ आफू पनि सुरक्षित रहन्छ अनि आफूसँग हिँड्ने कोही अरू छ भने ऊ पनि सुरक्षित बनाउन सकिन्छ कि गियर्स लगाउनुपर्छ है भन्ने कुरा चाहिँ मेसेज दिन सकिन्छ होइन। अनि नेपालमा पनि धेरै एक्सिडेन्टहरू भइरहेको हुन्छ। अनि त्यसमा पनि अब मैले एउटा भिडियो हेरेको थिएँ हाम्रो BR46 माइकल दाईको पोखराबाट होइन, टिम BR46 नेपाल अफिसियल। अनि उहाँको पनि एउटा क्रसएक्समा होला सायद राइडमा जाँदाखेरि चाहिँ एक्सिडेन्ट हुनुभएको थियो। तर उहाँसँग जुन लेभलको उहाँले लगाउनु भएको ट्र्याकहरू थियो होइन, ट्र्याक सुटहरू थियो, अनि राइडिङ गियर्सहरू राम्रो प्रोटेक्टिभ खालको थियो। त्यसले गर्दा चाहिँ उहाँहरू यस्तो स्किड गर्दाखेरि पनि यस्तो यो केही भएको थिएन कि, हल्का माथिबाट स्क्रच मात्रै भएको थियो होइन, सबै राम्रै थियो, नर्मल नै थियो। सो त्यही भएर राइडिङ गियर्सहरू चाहिँ अलिकति राम्रो बरु अलिकति पैसा खर्च गरेर किनेर लगाइदिनु होला होइन। अनि बाइक कुदाउँदा कहिले पनि एग्रेसिभ भएर नकुदाइदिनु होला। ओभरटेक गरेर यसलाई त म जितिहाल्छु नि भनेर साले कहिले नकुदाउनु होला होइन। कुनै दिन मैले कुदाएको पनि देख्नुभयो होला, त्यसको लागि धेरै धेरै सरी, म क्षमा माग्न चाहन्छु मैले कुनै दिन एग्रेसिभ कुदाएको रहेछु भने। बट एग्रेसिभ भएर कुदाउने पनि एउटा ठाउँ हुन्छ होइन, ट्र्याक हुन्छ। अनि बाटो अब खाली देख्यो भने त्यसमा त अलिकति भित्रदेखि आइहाल्छ होइन। खाली पिच देखेको बेला कोही छैन वरिपरि, एकछिन त भगाउन भन्ने हुन्छ होइन। तर त्यतिखेर चाहिँ त्यहाँनिर त्यसको लागि चाहिँ के हुन्छ भने चाहिँ आफूसँग चाहिँ गियर चाहिँ राम्रो हुनुपर्ने रहेछ क्या। बिचमा के आइदिइहाल्यो र ब्रेक लाउनु पऱ्यो, ब्ल्याङ्कै लड्यो भने गियर्सले बचाउने रहेछ होइन। सो गियर्स चाहिँ मोस्ट इम्पोर्टेन्ट। अनि अब सरहरूसँग पनि गियर्स त थियो नि होला ओभियसली नै, तर अब यति नै रहेछ लेखेको होइन। अनि अब एक्सिडेन्ट फेरि इन्डियामा एकचोटि बाइक एक्सिडेन्ट भयो भने स्योर डेथ नै हुन्छ कि होइन। अनि अब हाई स्पिडमा हुन्छ बाइकहरू, त्यस्तै खतरा पावरको हुन्छ होइन। नर्मल बाइकहरू प्रायःले कुदाउनु हुँदैन होइन। अनि अब 600देखि एबभकै बाइकहरू मात्रै हुन्छ। प्रायः सबै युट्युबर्समा मोटो ब्लगर्सहरूमा 600cc भन्दा एबभकै बाइक्सहरू मात्रै होला। त्योभन्दा कम्तीको बाइक पनि होला तर सेकेन्ड्रीमा हुन्छ होइन। प्राइमेरीमा चाहिँ अब 600देखि एबभको 1000 क्याटेगोरीमा S1000RR H2 होइन। अनि यता CBR भयो, कावासाकी ZX10R भयो। अनि एबभ जाँदाखेरि भनेको हायाबुसा भयो होइन, डुकाटीहरू। अनि यस्तो बाइक्सहरू हुन्छ। यिनीहरू भनेको चाहिँ सबै ट्र्याकको लागि बनाएको बाइकहरू हुन्छ। अनि त्यही पनि रोड लिगल भएको हिसाबले चाहिँ उहाँहरूले रोडमा कुदाउनुहुन्छ होइन। अनि त्यही पनि अब गियर्सहरू त धेरै नै युज गर्नुहुन्छ, त्यही पनि अब यही हो होइन। लेखेको रहेछ, यति नै लेखेको दिन जानै पर्ने रहेछ होइन। सो रेस्ट इन पिस होइन, आत्माले शान्ति पाओस् दुईजना सोलहरूको। सो अर्कै टपिकमा भिडियो बनाउन खोजिरहेको थिएँ आज होइन। तर युट्युब स्क्रोल गर्दै गएको, एक दुईवटा नोटिफिकेसन आएको रहेछ, हेर्दै गएको, ठ्याक्कै भिडियो देखेको अनि यो भिडियो बनाउन मन लागिहाल्यो। सो द्याट्स इट फर टुडे। आई होप यु गाइज लाइक द भिडियो होइन। मैले दिएको सजेसन मन पऱ्यो भने
भिडियो लाइक गरिदिनु होला, च्यानल सब्स्क्राइब गर्नुभएको छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला। भिडियो यहाँसम्म हेर्नुभयो, च्यानलमा नयाँ हुनुहुन्छ, भिडियो यहाँसम्म हेरिदिनु भयो, भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला, च्यानल सब्स्क्राइब गर्नुभएको छ भने च्यानल सब्स्क्राइब गरिदिनु होला। के कस्तो लाग्यो भिडियो, के कति इन्फर्मेटिभ लाग्यो कमेन्ट गरिदिनु होला। टिल देन किप लभिङ, किप सपोर्टिङ, साइनिङ अफ सुशील, सी यू गाइज टुमारो विथ द न्यू ब्लग। बाई बाई।